माननीय उप प्रधानमन्त्री एम गृहमन्त्री श्री रवि लामिछाने, समय 8 मिनट। सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला यस गरिमामय सदनको सभामुख तथा उपसभामुख निर्वाचित हुनुभएका यहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको कार्यकालमा यहाँहरूको उपस्थितिले यो सदनको गरिमा अझै बढ्नेछ भन्ने कुरामा पनि विश्वास राखेको जानकारी गराउन चाहन्छु। सभामुख महोदय, हुन त यो बधाई ज्ञापन गर्नका लागि लिइएको समय हो, तर यो समयको एक एक सदुपयोग मात्र होइन, हरेक पटकको समयको सदुपयोग होस् भन्ने चाहना राख्दछु र म र आफ्नो दलसहितको उपस्थिति यो गरिमामय संसदको एक सेकेन्ड पनि खेर नजाओस् भन्ने कुरामा सचेत रहेको पनि जानकारी गराउन चाहन्छु। संसदमा देखिएको यो उपस्थितिले हामीले कुन ढङ्गका बहसहरू गर्छौँ होला भन्ने कुराको सानो सङ्केत गरेको छ। नयाँ राजनीतिक दल, नयाँ आशा र नयाँ उमङ्ग बोकेर आएका हामीहरूका लागि संसदको यो उपस्थिति उत्साहजनक देखिएको छैन। त्यसैले हाम्रा बहसहरू विषय केन्द्रित हुन जरुरी छ। हामीले हाम्रा बहसहरूलाई विषय केन्द्रित बनाउन सकेनौँ भने जसरी गरिमामय संसदमा उपस्थित हुने जागर नचल्ने अवस्था हुन्छ, त्यसै गरी आम नागरिकलाई पनि संसदका कुरा, सांसदका कुरा सुन्ने जागर हुने छैन। त्यो जागर बढाउन अगाडि संसदमा भएका बहसहरू के कस्ता थिए त्यसको साक्षी हामी छौँ, हिजो साक्षी भयौँ। तर आज सदनमा बसेर हिजोका आरोप प्रत्यारोप, हिजोका गन्थन हरूमा हामीलाई त्यति धेरै चासो र रुचि छैन। सम्मान्य सभामुख महोदय, हामी यो संसद नेपाली जनताको हितको बहसमा केन्द्रित होस् भन्ने चाहना राख्दछौँ। त्यसैले बहसहरू अलिकति गृह कार्य गरिवरी हुन सके भने गरिमामय संसदको समय बच्नेछ र आम नागरिकका लागि जुन कानुन निर्माण गर्ने थलोका रूपमा यसको गरिमा रहेको छ त्यो गरिमा कायम हुनेछ। म आफू र आफू नेतृत्वको दल यसमा प्रतिबद्ध भएको जानकारी पनि आजै यस सम्मानित सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यहाँ केही प्रश्नहरू उठेका छन्, तिनलाई मैले अलिकति सम्बोधन गर्नै पर्छ होला। राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ, काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ। वर्षौँ शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भए, त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन्। यो मैले अनुभव गरेको छु, तर म त्यसको प्रतिउत्तर होइन, कामका माध्यमबाट, रिजल्टका माध्यमबाट, परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर काम गर्न चाहन्छु। यो पनि म जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाली जनताले ठूलो आशा, भरोसा र विश्वास राखेर तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन्। अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ तिनमा निकै सुधार चाहिएको छ, त्यसैले तिनको सुधारका लागि, प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ। विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा, मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ। म एउटा दुईटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन, समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज
सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईहरुलाई राज्यका विभिन्न निकायहरुमा आफ्ना मानिसहरु चाहिएको हो भने प्रणाली सुधारमा तपाईहरुको योगदान के? यस अर्थमा तपाईहरुले गृह प्रशासनले अब गर्न लागेको प्रणालीमा भएका बहसहरु के कस्ता थिए त्यसको साक्षी हामी छौ, हिजो साक्षी भयौं। तर आज सदनमा बसेर हिजोका आरोप प्रत्यारोप, हिजोका गन्थन हरुमा हामीलाई त्यति धेरै चासो र रुचि छैन। सम्मान्य सभामुख महोदय, हामी यो संसद नेपाली जनताको हितको बहसमा केन्द्रित होस् भन्ने चाहना राख्दछौं। त्यसैले बहसहरु अलिकति गृह कार्य गरिवरी हुन सके भने गरिमामय संसदको समय बच्नेछ, राम नागरिकका लागि जुन कानून निर्माण गर्ने थलोका रूपमा यसको गरिमा रहेको छ त्यो गरिमा कायम हुनेछ। म आफू र आफू नेतृत्वको दल यसमा प्रतिबद्ध भएको जानकारी पनि आजै यस सम्मानित सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यहाँ केही प्रश्नहरू उठेका छन्, तिनलाई मैले अलिकति सम्बोधन गर्नै पर्छ होला। राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ, काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ। वर्षौँ शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भए, त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन्। यो मैले अनुभव गरेको छु, तर म त्यसको प्रतिउत्तर होइन, कामका माध्यमबाट, रिजल्टका माध्यमबाट, परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर काम गर्न चाहन्छु। यो पनि म जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाली जनताले ठूलो आशा, भरोसा र विश्वास राखेर तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन्। अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ, तिनमा निकै सुधार चाहिएको छ। त्यसैले तिनको सुधारका लागि, प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ। विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा, मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ। म एउटा दुईटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन, समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईँहरूलाई राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईँहरूको योगदान के? यस अर्थमा तपाईँहरूले गृह प्रशासनले अब गर्न लागेको प्रणाली